कान्तिपुर समाचारमा आज साफको इतिहासमै पहिलो पटक आज नेपाल फाइनल खेल्दैछ। नेपाली टोलीलाई जितको शुभकामना। विविध जातिको फरक फरक किसिमको उमङ्गका साथै कूटनीतिको दशैं पनि आज हामीसँग हुनेछ। साथै राजनीतिक गतिरोध अन्त्य गर्ने विषयमा दलहरूको सुस्तता अनि प्राधिकरणको कमजोरीका कारण बिजुली खेर गएको रिपोर्ट देखाउनेछौँ। नमस्कार, अब मुख्य समाचार। टीकाको आज दोस्रो दिन मान्यजन तथा आफन्तको हातबाट टीका लगाउने क्रम जारी। विभिन्न जाति र समुदायले आफ्नै तरिकाले दशैं मनाउँदै। राजनैतिक दलका आन्तरिक विवादले राष्ट्रिय तथा कूटनैतिक मुद्दाहरू ओझेलमा। मन्त्री बन्न नपाएका जसपाका नेता आफ्नै नेतृत्वको आलोचनामा। प्रसारण लाइन निर्माण गर्न नसक्दा 10 वटा आयोजनाको 58 मेगावाट बिजुली खेर गयो। उत्पादित बिजुली बेच्न नपाउँदा व्यवसायी मारमा। रुसमा अधिकांश नागरिकले कोरोना विरुद्धको खोपमा रुचि नै देखाएनन्। शनिबार एकै दिन 1000 जनाको मृत्यु, 33,000 नयाँ संक्रमित थपिए। र साफ च्याम्पियनसिपको उपाधिका लागि आज नेपालले भारतसँग प्रतिस्पर्धा गर्दै नेपाल सामु इतिहास रच्ने मौका। कार्डकै कारण प्रतिबन्ध लगाउन अन्यायपूर्ण भएको प्रशिक्षक अब्दुल्लाहको टिप्पणी। नेपालले साफ च्याम्पियनसिपको उपाधिका लागि आज भारतसँग प्रतिस्पर्धा गर्दैछ। मालदिप्सको मालेस्थित राष्ट्रिय रङ्गशालामा खेल 8:45 सुरु हुनेछ। यो खेलमा मुख्य खेलाडी अञ्जन बिष्ट र प्रशिक्षक अब्दुल्लाह अल्मुताइरी भने हुने छैनन्। उच्च फर्ममा रहेका अञ्जनले दोहोरो पहेँलो कार्डका कारण फाइनल खेल गुमाएका हुन्। उनले लिग चरणमा भारत र बङ्गलादेशसँग पहेँलो कार्ड खाएका थिए। अल्मुताइरी पनि 2 पहेँलो कार्डका कारण आज प्रतिबन्धमा परेका छन्। यसको अर्थ उनी टेक्निकल एरियामा बस्न पाउने छैनन्। दक्षिण एसियाली फुटबल महासङ्घले नियम विपरीत आफूलाई कारबाही गरेको भन्दै अल्मुताइरीले आपत्ति जनाएका थिए। नेपाल पहिलो पटक साफको उपाधि जित्दै इतिहास रच्ने सुनौलो अवसरको नजिक छ। आज नेपाली टोली लिग चरणमा भारतसँग बेहोरेको 1-0 गोलको बदला लिने दाउमा पनि छ। नेपालका लागि भारत विरुद्धको खेल सहज हुने देखिँदैन। तर नेपाली टोलीका कप्तान किरण चेम्जोङ मालेमा इतिहास कोरिने विश्वस्तमा छन्। भारतीय प्रशिक्षक र उसका 2 मुख्य खेलाडी पनि नेपाल विरुद्धको खेलमा उपलब्ध हुने छैनन्। कप्तान सुनिल छेत्री नेपाली डिफेन्डरका लागि टाउको दुखाइ बन्न सक्नेछन्। दक्षिण एसियाको पावर हाउस मानिने भारत लगातार 8औं पटक फाइनल खेल्दैछ। साफको सर्वाधिक सफल उसले 7 पटक उपाधि जितिसकेको छ। अघिल्लो खेलमा रक्षात्मक रणनीति अपनाउँदा असफल भएको नेपालले आज भने सुरुवातदेखि नै आक्रामक प्रदर्शन गर्ने बताएको छ। यति बेला सारा नेपालीको ध्यान मालदिप्सको मालेमा छ। नेपाली फुटबलको इतिहासमा नै राष्ट्रिय टिमले पहिलो पटक साफ च्याम्पियनसिपको फाइनल खेल्दैछ, त्यो पनि चिर प्रतिद्वन्दी भारतसँग। मैत्रीपूर्ण खेल नै किन नहोस्, नेपाल र भारत बीचको खेल सदैव प्रतिस्पर्धात्मक र रोमाञ्चक बन्ने गर्छ। भारतले हराउनुको मजा नै बेग्लै छ। नेपाल साफको नयाँ फाइनलिस्ट र भारत भने 7 पटकको च्याम्पियन हो। भारत विरुद्ध मैदान उत्रिनु अघि खेलाडी र प्रशिक्षक के भन्छन् त? हामीले इन्डियासँग जुन तरिकाले खेल्यो त्यो तरिकाले खेल्यो भने, आज पनि त्यो हिसाबले खेल्यो भने हामीलाई एकदम गाह्रो हुन्छ। किन भन्दाखेरि नेपाल सुरुमा के गर्यो, मालदिप्सलाई जित्यो, श्रीलङ्कालाई जित्यो, त्यसपछि ब्रेक भयो, ड्र भयो, हामी फाइनल पुग्यो। इन्डिया के भयो, ड्र जित्दै जित्दै उनीहरू फाइनल आयो होइन। हाम्रो गेम चाहिँ के भयो, अलिकति यस्तो भएर यस्तो आयो, उसको गेम के भयो, यसरी भएर माथि चढिरहेछ। र इन्डियाले मालदिप्ससँग जुन गेम खेलेको छ नि, त्यो मैले अनलाइनबाट चाहिँ टिभीमा त हेर्नु पाएन, अनलाइनबाट चाहिँ हेर्दाखेरि चाहिँ इन्डियाको चाहिँ इम्प्रुभमेन्ट गेम देखेछ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो नेपाल टिमले चाहिँ आज चाहिँ खेल्दा चाहिँ पुरा डिफेन्स खेल्नु भएन। हामीले रक्षा पनि, हाम्रो डिफेन्स लाइन स्ट्रङ पनि छ, तर हामीले एट्याक पनि खेल्नुपर्छ जस्तो लाग्छ मलाई आज चाहिँ। अब यो इतिहास रच्ने बेला भएको जस्तो लाग्छ। अब पक्कै नै आजको म्याच हामीलाई च्यालेन्जिङ छ। त्यसको साथसाथै हामीसँग एउटा हामीलाई चाहिँ अपर्च्युनिटीको रूपमा लिउँ यसलाई, किनकि जहाँ च्यालेन्ज हुन्छ त्यहाँ अपर्च्युनिटी पनि पक्कै नै हुन्छ। त्यसले गर्दाखेरि चाहिँ एउटा इतिहास रच्ने मौका हो, सुनौलो मौका छ। यसलाई चाहिँ अब जसरी भए पनि अब मेहनत उहाँहरूको जारी नै छ। अझ बढी मेहनत गर्नुहोस्, 100% ठाउँमा 200% मेहनत गर्नुहोस्।
यो इतिहास रच्नेबाट चाहिँ हामी पछाडि नपरौँ। खेल्ने त खास ग्राउन्डमा खेलाडी नै हो, तर बिचबिचमा कोचहरूको यति इम्पोर्टेन्ट रोल हुन्छ नि, त्यो गेमको सिचुएसनमा यति कोचहरूले प्लान चेन्ज गर्नु सक्छ, ट्याक्टिक्सहरू होइन। त्यसले गर्दाखेरि त्यो चाहिँ दुईवटा टिमलाई लस छ, दुईवटा टिमको कोच बाहिर छ, त्यसले गर्दा यो चाहिँ दुईवटा टिमलाई चाहिँ लस छ। यो चाहिँ जे जस्तो भए पनि आज चाहिँ रणनीति राम्रै हुन्छ जस्तो लाग्छ हामीलाई। अब जे फाइनलमा पक्कै नि 50-50 को म्याच हुन्छ जस्तो लाग्छ, किनभने फाइनल भन्ने चिज अब त्यो अटोमेटिकै अब एज अ प्लेयर पनि म खेलिरहेको भएको भएर चाहिँ त्यो खेल्दाखेरि फाइनलको त्यो माहौल जुन त्यो वातावरण अर्कै किसिमको हुन्छ, त्यसले गर्दा चाहिँ आजको म्याच 50-50 हुनसक्छ। नेपाल टिमलाई कोच छैन होइन, त्यसले गर्दाखेरि कुनै टेन्सन नलिकन फ्री माइन्ड लिएर चाहिँ आज हामीले चाहिँ एउटा ऐतिहासिक हामीले बनाउनु छ। त्यसले गर्दा 200% चाहिँ खेलाडीले सक्दो मेहनत गरेर आफ्नो कमजोरीलाई सुधारेर चाहिँ मिस्टेक नगरिकन आज खेल्यो भने चाहिँ हामी अवश्य हामी जित्छौँ भनेर चाहिँ म चाहिँ हाम्रो नेपाल टिमलाई चाहिँ अल द बेस्ट शुभकामना दिन चाहन्छु। तपाईँहरूले ग्राउन्डमा लड्नुहोस्, हामी बाहिर पछाडिबाट सपोर्ट गर्नेछौँ। सारा नेपालीले आज पक्कै नै म्याच हेरेर सपोर्ट गर्नुहुन्छ भन्ने आश पनि गरेको छु। खेल समाचारहरू बाँकी नै छन्, अहिलेलाई भने बाँकी समाचार। दशैंको टीकाको दोस्रो दिन आज पनि मान्यजन तथा आफन्तको हातबाट टीका लगाउने क्रम जारी छ। हिजो लगाउन नभ्याएका र टाढा रहेका आफन्त तथा मान्यजन कहाँ पुगेर आज पनि दशैंको टीका लगाउने गरिएको छ। टीका लगाउन हिँडेकाहरूको चहल पहल बिहानैदेखि सहर बजार र गाउँघरमा बाक्लै देखिएको छ। यो बेला मिठो खाने, राम्रो लगाउने तथा पारिवारिक भेटघाट गरी परिवार र आफन्तसँग भेटघाट गरेर बडा दशैं मनाउने प्रचलन रहेको छ। धार्मिक मात्र नभएर सामाजिक सांस्कृतिक चाडको रूपमा दशैं महत्त्वपूर्ण मानिन्छ। नवदुर्गाको प्रसादका रूपमा दशैंमा रातो टीका र समृद्धिको प्रतीकका रूपमा पहेँलो जमरा लगाएर आशिष लिने दिने क्रम कोजाग्रत पूर्णिमासम्म जारी रहनेछ। यति बेला देशभर दशैंको रौनक चलिरहेको छ। कामको व्यस्तताका बीच पनि आआफ्नो गाउँघरमा दशैं मनाउन पुग्नेहरूको कुनै कमी छैन। धेरै समुदायको राष्ट्रिय चाड दशैंमा टीका लगाउने र मनाउने तरिका समुदाय अनुसार फरक छ। दशैंलाई प्रमुख चाडको रूपमा मनाउने विविध समुदायका मानिसहरूले घटस्थापनाको दिन जमरा राखी नवमीसम्म नवरात्रमा आफ्ना विधिले प्रत्येक दिन देवीहरूको पूजा गर्ने गर्छन्। त्यसै क्रममा ब्राह्मण क्षेत्रीय समुदायले दशमीका दिन मान्यजन तथा आफन्तको हातबाट रातो टीका र जमरा लगाएर दशैं मनाएका छन्। दशैंमा लगाएको रातो टीकालाई उनीहरूले विजयको प्रतीकको रूपमा लिने गर्दछन्। विजयको प्रतीक का रूपमा यो मनाइएको हर्षोल्लास भयो। त्यो शक्तिमाथि विजय पाइयो है, हाम्रा मनभित्र भएका विकारहरू पनि जाउन् र यो माथि हामी विजय पाऊँ भन्ने उद्देश्यबाट यो शक्ति बिस्तारै हर्छ, मान्छेहरूमा चेतना जाग्छ भन्ने हिसाबले यो मनाइएको। नेवारी समुदायले दशैंमा मोहनी टीका लगाउने चलन छ। मोहनी टीकामा कालो रङ प्रयोग गरिन्छ। निधारमा अबिरले मुछेको अक्षतामाथि कालो ध्वसो लगाएर नेवार समुदायले दशैं मनाएका छन्। दीक्षितहरूले चाहिँ के छ, मोहनीको चाहिँ त्यो सगाउँ भन्छौँ नि हामी, रातो सेतो त्यो चाहिँ माथि लगाउँछ र अनि अर्को चाहिँ यो सलेदो चाहिँ के छ के अरे मोहनी कहाँ तल चाहिँ त्यो टिकोको मुनतिर चाहिँ लगाउँछ, लामो लगाउँछ। त्यो लामो लगाउनुको त्यो लामो जति लामो लगायो त्यति चाहिँ आयु लामो हुन्छ भन्ने खालको चाहिँ त्यो दृष्टिकोण त्यसभित्र छ। राई, लिम्बू लगायतका केही जनजातिहरूले दशैंमा रातो टीका लगाउँदैनन्। उनीहरूले सेतो टीका लगाउँछन्। त्यस्तै मधेसमा बसोबास गर्नेहरूले पनि आफ्नो प्रचलन अनुसार दशैं मनाएका छन्। घरको अभिभावकले दुर्गा पूजा गर्ने र उनीले सबैलाई टीका लगाइदिने चलन छ। उनीहरू एक दिन मात्रै टीका लगाउँछन्। धार्मिक र सांस्कृतिक विविधताले भरिएको हाम्रो देशको सौन्दर्य भनेको सहिष्णुता हो। दशैंमा पनि क्षेत्र र जाति अनुसार विविधता देखिनु रमाइलो कुरा हो। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू र क्यामेरामा सञ्जय लुइटेलका साथ अञ्जना लामिछाने, काठमाडौँ। नेवार होस् या अरू समुदाय, सबैभन्दा पाको उमेर भएका व्यक्ति सामाजिक र धार्मिक कार्यमा नायकी हुने परम्परा छ। तर काठमाडौँको असङ्का तुलाधर समुदायमा भने भिन्नै प्रचलन छ। असङ्का तुलाधरहरूले सबैभन्दा कान्छो अर्थात् 27 महिनाका नाबालकलाई नायकी बनाएर खड्ग जात्रा मनाएका छन्।
अन्जेस र दीपिकाका 27 महिने छोरा ईशान तुलाधर पहिलो पटक जात्राको नायके बने। असनको अन्नपूर्ण मन्दिर पछाडिको बाकुननी आगम घरमा जात्राका नायके ईशानले पूजा गरेपछि तुलाधर समुदायको खड्ग जात्रा प्रारम्भ भयो। परम्परागत जात्रामा आफ्नो छोरा नायके भएकामा बाबु अन्जेस निकै खुसी देखिन्छन्। ऊभन्दा सानो चाहिँ कोही पनि नभएको हिसाबले चाहिँ अब उनी 27 महिना नै सानो भयो होइन असनको तुलाधरहरूमा चाहिँ, अनि त्यही भएर चाहिँ उनी नायके भएर चाहिँ अब आज उसले खड्ग समात्यो अगाडि। हरेक वर्ष बडा दशैंको भोलिपल्ट असनका तुलाधर समुदायले खड्ग जात्रा मनाउने परम्परा छ। नाबालक नायकेलाई सबैभन्दा अगाडि राखेर आगमघरको मूल ढोका सामुन्ने राखिएका दैत्य चित्र अङ्कित भुइँफर्से अर्थात् गोविन्दलाई खड्गले प्रहार गरेपछि जात्रामा सम्मिलित सबैजना पालै पालो प्रहार गरी आगमघरभित्र पस्ने चलन छ। अहिंसा नगर्ने तर आत्मसुरक्षाका लागि तयार हुनुपर्छ भन्ने सन्देश यो जात्राको मूल मर्म हो। हामी तुलाधर बनेको शाक्य वंश चाहिँ लुम्बिनीबाट आएको होइन, त्यो बेला चाहिँ यहाँ अलि अत्याचार धेरै भएको हुनाले हामी चाहिँ पहिला त चुप लगाएर बसिरहेको थियो क्यारे, अनि पछि भएन, हामीले साह्रै हेप्यो। हामी तुलाधर समुदाय पनि हामी पनि वारियर हो भनेर देखाउनै गरेको। रमाइलो त के भन्ने, आजको खड्ग जात्रा मनाएर मात्र तुलाधर समुदायले दशैंको टिका लगाउँछन्। खड्ग जात्रामा नायकेको घरबाट बाजागाजा सहित असन बजार परिक्रमा गर्ने चलन भए पनि यसपालि कोभिड जोखिमका कारण सहर परिक्रमा भने गरिएन। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ। नेपालीहरूको महान चाड बडा दशैं विदेशी कूटनीतिक नियोगले पनि हर्ष उल्लासका साथ मनाएका छन्। नागरिक तहमा सकारात्मक प्रभाव विस्तार गर्न अपनाइने सांस्कृतिक कूटनीतिक रूपमा शक्ति राष्ट्रहरूले दशैं मात्र होइन अन्य पर्वहरू समेत मनाउने गरेका छन्। शुक्रबार अमेरिकी राजदूत रेन्डी बेरीले दूतावास र मिसनका सहकर्मीहरूलाई टीका लगाइदिए। बेरीले एउटा भिडियो सन्देशमा दशैं आफूलाई सबैभन्दा बढी मनपर्ने बताए। उनले विजयादशमीको सबै नेपालीमा शुभकामना समेत दिए। As we start to gather together safely, let's remember to celebrate the health and well-being of one another. And from the U.S. Mission family to yours, I would like to wish you a very happy Dasein Festival. Dasaiko धेरै धेरै शुभकामना। त्यसैगरी चिनिया राजदूत हाउ यान्छीले दूतावासमा नेपाली सहकर्मीहरूसँग टीका लगाएर दशैं मनाइन्। उनले आफ्ना नेपाली सहकर्मीहरूसँग दशैं मनाउन पाएकोमा सामाजिक सञ्जालमा खुसी व्यक्त गरिन्। अमेरिका, चीन जस्तै भारतीय दूतावासले पनि नेपालीहरूको पर्वमा शुभकामना दिएको छ। सांस्कृतिक रूपमा पनि समानता रहेको भारतले दशैं मान्नु स्वाभाविक भए पनि अन्य दूतावासले सांस्कृतिक कूटनीतिको रूपमा अपनाउनुले दुई देशका जनता बीचमा सद्भाव बढाउन मद्दत गर्ने विश्लेषकको भनाइ छ। जनताको सेन्टिमेन्टलाई जित्ने, किनकि लामो समयदेखि उनीहरूले सहयोग गरे होला आर्थिक रूपमा हैन, राजनीतिक सहयोग होला, विभिन्न किसिमको सहयोग होला, तर त्यसलाई चाहिँ नागरिकले पछिल्लो दिनमा अलग हिसाबले बुझ्याछ हैन, त्यसको बुझाइ अलग छ हैन। तर जब उसले संस्कृतिमा उसले पार्टिसिपेसन गर्छ, सहभागिता जनाउँछ, त्यसको सकारात्मक मेसेज दिन्छ हैन। त्यो सकारात्मक, त्यो सफ्ट पावरलाई पछि गएर उसले चाहिँ अर्को शक्तिमा उसलाई रूपान्तरण गर्न सक्छ, उसको डिप्लोमेसीलाई जुन हुन्छ डिप्लोमेटिक अब्जेक्टिभ्सहरू फुलफिल गर्न सहयोग गर्छ। दूतावासहरूले दशैं मात्रै नभई विभिन्न चाडपर्व र जात्राहरू स्थानीयवासीसँगै मनाएर सांस्कृतिक सद्भाव फैलाउन जोड दिँदै आएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। समाचारमा पुनः स्वागत छ। राजनीतिक दलहरूका बीचमा बढ्दै गएको असमझदारीले पछिल्लो समय सरकारदेखि सदनसम्म प्रभाव पारिरहेको छ। दलमा रहेको अन्तर्विरोध प्रमुख पार्टीभित्र समेत रहँदा त्यसले झनै किचलो थपेको छ, जसका कारण दलहरू आन्तरिक विवादमा त फसेका नै छन्, देशलाई समेत राजनीतिक गतिरोधबाट बाहिर निकाल्न सकेका छैनन्। देशका मुख्य राजनीतिक दल नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी केन्द्र लगायत मधेस केन्द्रित दल अहिले पार्टीको आन्तरिक विवादबाट बाहिर आउन सकेका छैनन्। संसदमा प्रतिनिधित्व गर्ने यी दलहरू पछिल्लो समय सहमतिका आधारमा कुनै निर्णयमा पुगेको पनि देखिँदैन। राष्ट्रिय राजनीतिको मुद्दा आन्तरिक खिचातानीको गतिविधिले आक्रान्त बनेको छ।
कोभिड महामारीको परिस्थितिसँग जुझ्ने छिमेकीहरूसँगको कूटनीतिक सम्बन्ध तथा सीमा विवाद दलहरूको लागि साझा मुद्दा हो। यस्तै संसदलाई सुचारू गर्दै आवश्यक कानुन निर्माण गर्नु अर्को महत्त्वपूर्ण काम हो। संविधान सभाबाट संविधान जारी भएपछि बनेको सरकार भए पनि कार्यान्वयनमा गम्भीर नहुँदा उपलब्धिमाथि नै प्रश्न उठेको स्वयं दलहरू स्वीकार्छन्। यो बेलामा राजनीतिक नेतृत्वले गणतन्त्रको विस्तारका निम्ति काम गर्नुपर्ने थियो, तर अब गणतन्त्रको पक्षमा हिजो रहेका पार्टीहरूले सिद्धान्त राजनीति छोडिदिए हुनाले अब गणतन्त्र विरोधीहरू पनि यहाँ चाहिँ सक्रिय हुन थालेका छन् र घोषित रूपमा गणतन्त्रको पक्षमा रहने पार्टीभित्र पनि गणतन्त्रको विरोधीहरू पनि सल्बलाइरहेका छन्। दलहरू एकले अर्कोको अस्तित्व स्वीकार गर्न नसक्दा दुई पटक प्रतिनिधि सभा विघटन हुन पुग्यो। संसदभित्र केन्द्रित हुनुपर्ने राजनीति अदालत प्रवेश गरेसँगै थप अन्यलग्रस्त बनेको सत्तारूढ दलकै नेताहरू बताउँछन्। पटक पटकको संसद विघटनले गर्दाखेरि हाम्रो त्यो चौघेरा नागेर राजनीति चाहिँ कहाँ पुग्यो भने चाहिँ अदालत पुग्यो र अदालतमा पुर्याइसकेपछि कुनै पनि कुरालाई अदालतमा पुर्याइसकेपछि त्यसबाट एउटा पक्षले जित्ने एउटा पक्षले हार्ने अवश्य हुन्छ र त्यसलाई चाहिँ के छ भने हामी सबैले मान्छौँ भनेर हामीले संविधानमा लेखेका छौँ। अब मान्न त मान्नुभयो, तर के छ भनेदेखि मनदेखि मान्ने कुरा एउटा हुँदो रहेछ, तर के छ भने चाहिँ पब्लिकली चाहिँ के छ भने माने जस्तो देखाउने, तर मनले चाहिँ नमान्ने, अहिले त्यो प्रवृत्ति देखा पर्यो। अर्कोतर्फ दलहरू बीच नै अविश्वासको खाडल बढ्दै जाँदा एकले अर्कोलाई आरोप प्रत्यारोपमै समय व्यतीत गरिरहँदा पनि प्रगति प्राय शून्य छ। तुरुन्तै प्रधानमन्त्री भनेको संसदको नेता हो। 165 जनाको भोटले उहाँ चाहिँ प्रधानमन्त्री बन्नुभएको छ। आफ्नो पार्टीमा 61 मात्रै भयो हुँदाहुँदै पनि उहाँले 1 घण्टा पनि ढिलो नगरिकन चाहिँ नेकपा एमालेका अध्यक्ष, प्रमुख प्रतिपक्ष दलका नेता, संवैधानिक पद हो त्यो कुनै आसाङ्गोसँग पद होइन। उहाँसँग बसेर कुरा गर्नु पर्यो र समस्या हल गर्न खोज्नु पर्यो। यो सभामुखले हिजोका कमजोरी करेक्सन गरेर सूचना टाँस्नु पर्यो। प्रमुख राजनीतिक दलका नेताहरू नै दलगत स्वार्थ र व्यक्तिगत जोड घटाउमा फस्दै जाँदा राजनीतिक गतिरोध लम्बिँदै गएको हो, जसको असर सरकार सञ्चालनदेखि जनजीविकाका विषयसम्म परेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र विनोद कोजुका साथ दशरथ राई र दीपक आचार्य, काठमाडौँ। सत्ता गठबन्धनको स्वार्थले सरकारलाई पूर्णता दिन झन्डै 3 महिना लाग्यो। मन्त्रीका आकांक्षी धेरै हुनु पनि त्यसको एउटा कारण हो। बल्ल तल्ल मन्त्री परिषदले पूर्णता त पायो, तर मन्त्री बन्न नपाउँदा जनता समाजवादी पार्टी जसपाका नेताले भने नेतृत्वको विरोध मात्रै गरेका छैनन्, पुतला दहनमै उत्रिएका छन्। नेतृत्वले आफ्ना रोज्ने र सांसदलाई मन्त्री नभई नहुने आखिर किन? पार्टीभित्र मन्त्री बन्ने नेताको आकांक्षी बढेपछि मन्त्री परिषदलाई पूर्णता दिन 88 दिन कुर्नु पर्यो। बडो सकसले मन्त्री छानेका गठबन्धन दलमा आफू मन्त्री बन्न नपाउँदाको रोइलो भने चलिरहेको छ। मन्त्री नबनाएको भन्दै जसपाका 2 सांसद प्रमोद शाह र प्रदीप यादव त सडकमै ओर्लिए। मान्नेलाई योग्यता पुगेको छैन, योग्य मान्छेलाई बनाएको छैन भन्ने कुरो छैन, सबै योग्य हो। यसमा अलिकति पार्टीले जुन मुद्दा उठाएको छ त्यो मिलाउनु पर्ने थियो। त्यो मुद्दा जुन हामीमाथि प्रश्न आज उब्जिएको छ, आज हाम्रो विरोधीहरूले हामीमाथि आज प्रश्न तेर्साइएको छ, हाम्रो पार्टीमाथि आज प्रश्न तेर्साइएको छ, त्यो प्रश्नबाट हामीले बच्नुपर्ने थियो, हाम्रो नेतृत्वले बच्नुपर्ने थियो। सांसद भइसकेका र पार्टीमा योगदान गरेका नेताले मन्त्री बन्ने चाहना राख्नु स्वाभाविकै हो, तर जसरी पनि सत्तामा पुग्नु पर्ने र त्यो सेवाका लागि भन्दा शक्तिका लागि हुनुपर्ने प्रवृत्तिले राजनीति मात्रै होइन अर्थतन्त्रदेखि समाजलाई प्रभावित बनाइरहेको छ। नेपालका राजनीतिक पार्टीहरू जति पनि छन् नि, यी राष्ट्र र जनताका लागि होइन रहेछन् क्या। यी त जातका लागि, परिवारका लागि, नातावाद कृपावादका लागि। सम्मानित प्रधान न्यायाधीशको पनि कुरा आयो होइन, जेठान र तपाईँको उहाँ सम्धिको कुरा आइरहेछ, गजेन्द्र बहादुर हमालको कुरा आइरहेछ। मोटामोटी मैले भन्न खोजेको भन्दाखेरि कार्यपालिका, न्यायपालिका, इभन न्यायपालिका र व्यवस्थापिकामा पनि तपाईँको जातिवाद, धनवाद र नातावाद कृपावाद र परिवारवाद हाबी भयो। दुर्भाग्य छ। हेर्नुहोस्, संविधानले परिकल्पना गरे बमोजिम राजनीतिक नेतृत्व अघि नबढ्दा पनि सबै थोक सत्ता र मन्त्री हुनु नै हो भन्ने प्रवृत्ति
बढ्दो छ। पद र प्रतिष्ठा नपाए पार्टी नै फोड्ने र किता परिवर्तन गर्ने प्रवृत्ति अधिकांश दलमा छ। अहिलेको संविधानले परिकल्पना गरेको एउटा स्वस्थ समाज, एउटा उत्पादनशील समाज, सबै मानिसहरू फरक फरक संस्कृति, भाषा, वेशभूषा भएका विभिन्न ठाउँमा बस्ने मानिसहरू, फरक मान्छे, फरक संस्कृति, तर नेपाली, तर समृद्ध, आय राम्रो गर्ने, धनी हुन चाहने नागरिक बनाउने संविधान बनाएको छ। त्यो त पोखरी बनाएको हो नि त। तर हामीले के गर्यौं? पोखरीलाई आहालमा परिणत गर्दियौं। पद र प्रतिष्ठा नपाए पार्टी नै फोड्ने र किता परिवर्तन गर्ने प्रवृत्ति अधिकांश दलमा छ। यसले आफू मन्त्री नहुँदा कार्यकर्ता सडकमा उतारेर नेतृत्वकै पुतला जलाउने परम्पराले राजनीतिलाई झन विकृत बनाउने निश्चित छ। कान्तिपुर समाचारका लागि सर्लाही सहकर्मी ओम प्रकाश ठाकुर र क्यामेरामा रूपक कोइराला र श्याम श्रेष्ठका साथ दशरथ राई, काठमाडौँ। मुलुकको राष्ट्रिय राजनीति बिथोलिनुमा केपी शर्मा ओलीलाई मुख्य पात्र मानिन्छ। 2/3 सरकार ढल्नुमा मात्रै होइन, नेकपासँगै एमाले पनि विभाजन हुनुमा ओलीको एकलौटी कार्यशैलीकै दोष छ। तर उनले यसलाई लिएर कहिल्यै सार्वजनिक या आन्तरिक रूपमा आत्मालोचना गरेको देखिएन। कतिसम्म भने विभाजनपछिको एमालेमा पनि उनको कार्यशैली उस्तै नै छ। लामो समयपछि नेकपा एमाले नीति निर्माणलाई केन्द्रमा राखेर 15 दिन अघि काठमाडौँमा 3 दिने विधान महाधिवेशन गर्यो। पार्टीको आन्तरिक राजनीतिक जीवन सन्तुलित भइ नसकेका बेला हतारमा गरिएको महाधिवेशनमा अनेक त्रुटिहरू देखिए। व्यवस्थापनदेखि विचार एक बनाउने मामिलासम्म फरक मत जन्मिए। पार्टीमा औपचारिक छलफल नगरी ओलीले मञ्चबाट अचानक बुटोलमा पार्टीको 10औं राष्ट्रिय महाधिवेशन गर्ने घोषणा गरेपछि नेताहरू झनै रुष्ट बने। यस्ता विषयहरूमा तत्कालै पार्टी बैठक डाकेर समीक्षा गर्नुपर्ने थियो। तर ओलीले बैठकको आवश्यकता नै देखेनन्। यस्ता खालका ठुला हामीले समारोह कार्यक्रम गर्दा त्यसपछि लगत्तै पार्टीको बैठक बसेर त्यसको सम्पूर्ण पक्षको मूल्याङ्कन गर्ने हाम्रो पद्धति हो। त्यो कुनै पनि ठाउँको पद्धति, हाम्रो मात्र किन, त्यो संगठनात्मक प्रणालीभित्र पर्छ। तर अहिलेसम्म हाम्रो बैठक भएको छैन। त्यसकारण बैठक यथाशीघ्र बसेर त्यसको पनि समीक्षा गर्ने र अनि आउने महाधिवेशनमा कसरी हामी प्रस्तुत हुने हो, कसरी जाने हो, के गर्ने हो, त्यसको तयारीदेखि सम्पूर्ण कुराहरू गर्नुपर्छ। यसमा विलम्ब भयो जस्तो मलाई लाग्छ। एमाले अध्यक्ष ओलीका सामु आफ्नो गुट मात्र होइन, एउटै पार्टी भए पनि फरक गुटबाट अन्तिम समयमा जोडिएका र नेकपा माओवादी त्यागेर आएका नेताहरूको व्यवस्थापन चुनौतीको रूपमा खडा छन्। नेतृत्व छान्ने महाधिवेशन र नीति बनाउने अलग अलग हुन् भन्ने सामान्य सोचेको चाहिँ हो। तर हामी यो अभ्यासमा भर्खर जाँदैछौँ। यसले गर्दा अहिले विधान महाधिवेशनले जे गरेको छ यसका अपूर्णताहरूलाई अथवा यसका कमजोरीहरूलाई, सबै कमजोरीहरूलाई यसले अर्को महाधिवेशनले, हाम्रो 10औं महाधिवेशनले हटाउन सक्छ। हाम्रो हटाउने वैधानिक व्यवस्था छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो नीति सिद्धान्त सबै कुरा अब सकियो भन्ने कुरा पहिलो कुरा त यो होइन। विधान महाधिवेशन एमालेका लागि पहिलो थियो। महाधिवेशन आयोजना गर्दा देखिएका कमी कमजोरीबारे तत्कालै छलफल गर्नुपर्ने भए पनि त्यसमा ओलीले व्यवस्था गरेको उनी पक्षकै नेताहरूको आरोप छ। तर उनीहरूसँग ओलीलाई बैठकका लागि आग्रह गर्ने हिम्मत भने छैन। कम्युनिस्ट पार्टीमा बैठकहरू र आफ्ना गतिविधिहरूको समीक्षालाई महत्त्वपूर्ण हतियार मानिन्छ। त्यसमाथि लामो समय आन्तरिक कलहपछि विभाजित एमालेमा बैठकलाई प्राथमिकता नदिनुले ओली पुरानै शैलीमा हिँड्न लागेको संशयमा बल पुगेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ दिपा दाहाल, काठमाडौँ। नेपालमा कुल जनसङ्ख्याको करिब 60% कृषि क्षेत्रमा आबद्ध छ। तर वर्षेनी करिब 1 खर्ब बराबरको खाद्यान्न भने विदेशी मुलुकबाट आयात हुने गरेको छ। खेतीयोग्य भूमिमध्ये 47% क्षेत्रमा धानको खेती हुने गरेको छ। तर नेपालमा भने वर्षेनी 50 अर्ब 48 करोड बराबरको चामल आयात हुन्छ। एक नेपालीले वर्षेनी करिब 138 किलो चामल खपत गर्छ। चामलको खपत बढ्दै गएकाले यसको आयात गत वर्ष मात्रै 51% बढेको देखिएको छ। त्यस्तै 15 अर्बको तरकारी र 17 अर्ब बराबरको खाने तेल आयात भएको सरकारी आँकडा छ। परम्परागत शैलीको खेती, कृषकलाई सहुलियतको अभाव जस्ता कारणले कृषि क्षेत्रको उत्पादकत्व बढाउन सकिएको छैन। चालु आर्थिक वर्षको 2 महिनाको अवधिमा 52 अर्ब 78 करोड 17 लाख रुपियाँको 34 करोड 19 लाख 13 हजार केजी
खाद्यान्न आयात भएको छ। नेपालले खाद्यान्नहरू भारत, अस्ट्रेलिया, जर्मनी, अर्जेन्टिना, ब्राजिल, चीन, कोलम्बिया, दक्षिण अफ्रिका, अफगानिस्तान जस्ता देशबाट आयात गर्ने गरेको छ। अब जनताको आवाज हामीले 7 प्रदेशमा सोधेका छौँ। नेपाललाई खाद्यान्नमा आत्मनिर्भर बनाउन के गर्नु पर्ला? नेताहरूले कार्यकर्ताहरूलाई झोले बनाएर हिँडाउनुभन्दा उत्पादनमुखी काममा लगाउन पहल गर्यो भने राम्रो हुन्छ। बिउ बिजनदेखि लिएर यन्त्रहरू चाहिँ नयाँ नयाँ किसिमकाहरू हामीहरूलाई सहयोग गरिदिन पर्यो। नयाँ नयाँ टेक्नोलोजीहरू लिएर आउनु पर्यो। हामी जस्तो युवाहरूलाई कृषि सम्बन्धी केही विभिन्न तालिमहरू दिएर स्वदेशमै रोजगारको व्यवस्था गर्नु पर्यो। प्लटिङ चाहिँ रोक्नु पर्यो। सिँचाइको चाहिँ राम्रो व्यवस्था हुनु पर्यो। थप अनुदान रकम चाहिँ प्रयोग गरेर भए पनि त्यो चाहिँ मलको चाहिँ व्यवस्थापन चाहिँ नेपाल सरकारले गर्नुपर्छ। युवाहरूलाई विदेश जान दिनुहुन्न र आफ्नै देशमा रोजगार दिनुपर्छ। खेतबाजु राख्नु भएन र खेतबाजु राख्नेलाई सरकारले कारबाही गर्नु पर्यो। राज्य चाहिँ असली किसान थिम पुग्दियो भनेदेखि चाहिँ खाद्यान्नमा चाहिँ आत्मनिर्भर गर्न सकिन्छ। लोकल हाम्रा उत्पादनहरू छन् त्यसको बिउ संरक्षण गर्ने, त्यसलाई जोगाउने गरेर अगाडि बढ्यो भने पक्कै पनि नेपालमा खाद्यान्नको राम्रो व्यवस्था हुन्छ, नत्र पनि यो सम्भव छैन। बिउ बिजन र मल सिँचाइको यो समस्या चाहिँ सरकारले हटाउनु पर्यो। आधुनिक खेती प्रणालीको विकास गर्नु पर्यो। उत्पादन भएको चिजहरू पनि बजारमा आएर सरकारले पनि तिनीहरूलाई मूल्य दिनु पर्यो। कृषिको के भूमिलाई संरक्षण गर्दै कृषिकै निम्ति र कृषिको प्रयोजनका लागि जोड्न सक्यो भने नेपाल खाद्यान्नमा आत्मनिर्भर बन्न सक्छ। सरकारले कृषकहरूको हौसला बढाउनको लागि अनुदानको व्यवस्था गर्नु पर्यो। निजी क्षेत्रले जलविद्युत आयोजनाहरूको निर्माणमा तीव्रता दिए अनुरूप विद्युत प्राधिकरणले प्रसारण लाइनको निर्माण गर्न सकेको छैन, जसका कारण 10वटा आयोजनाको 58 मेगावाट बिजुली खेर गएको छ। सरकारले 10 वर्षमा 15,000 मेगावाट जलविद्युत निर्माण गर्ने लक्ष्य लिएको छ। अहिले 3500 मेगावाट बराबरका आयोजना निर्माणका चरणमा छन्। 1600 मेगावाट बराबरका आयोजनाले यसै वर्ष उत्पादन थाल्दैछन्। प्रसारण लाइनको निर्माण नहुँदा 7वटा आयोजनाले आंशिक मात्रै बिजुली उत्पादन गरिरहेका छन्। 3 आयोजनाले बिजुली उत्पादन हुने टर्बाइन नै घुमाएका छैनन्। यसरी बिजुली उत्पादन गर्न नपाउँदा प्राधिकरणले कुल आम्दानीको 5% मात्रै रकम आयोजनालाई बुझाउँछ। यसबाट बैंकको ब्याज समेत तिर्न नपुग्ने व्यवसायीहरू बताउँछन्। सरकारी जग्गाहरूको प्राप्तिका निम्ति सहजीकरण गरिदिने, रुख कटानहरूका निम्ति सहजीकरण गरिदिने वन मन्त्रालयका कुराहरू छन्। त्यहाँ पनि धेरै फाइलको प्रक्रियागत त्रुटि झन्झटका कारणले गर्दा पनि आयोजना निर्माणको काम ढिलो सुरु हुने र स्थानीय अवरोध भइसकेपछि त्यो अझै ढिलो हुने हुनाले मुख्य दोषी चाहिँ पहिलो विद्युत प्राधिकरण आफै, दोस्रो उसले आफ्ना कन्ट्र्याक्ट डकुमेन्टहरू चाहिँ कन्ट्र्याक्ट कन्डिसनहरू राम्ररी नहेर्ने, तेस्रो चाहिँ स्थानीय अवरोध र चौथो चाहिँ प्रशासनिक झन्झट, सरकारका प्रशासनिक झन्झटहरू नै हुन्। हिमालयन ऊर्जा विकास कम्पनीले रामेछापको गोकुलगङ्गा गाउँपालिकाको खिम्ती खोलामा 2वटा आयोजना निर्माण गर्यो। विद्युत प्राधिकरणले बनाउनु पर्ने 132 केबीको खिम्ती गर्ज्याङ प्रसारण लाइन बनाएको छैन, जसका कारण 2077 चैतमा निर्माण सम्पन्न भएको यस आयोजनाको 19 मेगावाट बिजुली खेर गइरहेको छ। त्यसै गरी 2075 चैतमा तयार भएको 23.5 मेगावाटको सोलुखोला जलविद्युत आयोजनाले 132 केबीको प्रसारण लाइनको अभावमा 16 मेगावाट मात्रै उत्पादन गरिरहेको छ। सिन्धुपाल्चोकको 3.2 मेगावाटको गेलुनखोला आयोजना पनि उत्पादनका लागि तयार भएको 2 वर्ष बित्यो। स्थानीयसँग मुआब्जा विवाद नमिलाउँदा प्रसारण लाइन निर्माण हुनै सकेन, जसका कारण गेलुनले उत्पादन लाइसेन्स पाउन सकेको छैन। चाखे, जिरी, चर्नावती, घट्टे र सिप्रिङले पनि प्रसारण लाइनको अभावमा पूर्ण क्षमतामा बिजुली उत्पादन गर्न सकेका छैनन्। अदालतबाट स्टे अर्डर भएपछि अगाडि बढ्ने स्थिति नै भएन। अर्को कुरा चाहिँ धेरैजसो समय हामीले वनको समस्या र जग्गा जुन ल्यान्ड एक्विजिसनको समस्या, कम्पनसेसनको समस्या, स्थानीय चाहिँ पब्लिकले चाहिँ अवरोध गर्ने, वनको कटानीमा वर्षौं लाग्ने यो समस्याहरू छँदैछ। राष्ट्रिय प्रसारण लाइन निर्माणका लागि वन, स्थानीयवासी र प्राधिकरण बीच समन्वय आवश्यक छ। उत्पादित बिजुली खेर जान नदिन तीनै पक्षको तदारुकताका लागि ढिला भइसकेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र जिल्ला सहकर्मी विनोद घिमिरेका साथ सुधिल पोखरेल, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, गाडीमा नियम विपरीत थप गरिएका बत्तीले हुने सडक दुर्घटना न्यूनीकरण गर्न
के गर्नु पर्ला? ए. निगरानी बढाउनु पर्यो, बी. कडा कारबाही र सी. चालक सचेत हुनु पर्यो। जनमतको अन्तिम परिणाम यस्तो छ: ए. निगरानी बढाउनु पर्योमा 34%, बी. कडा कारबाहीमा 45% र सी. चालक सचेत हुनु पर्योमा 21%। अब आजको प्रश्न। हाम्रो प्रश्न छ, आयोजना निर्माण सम्पन्न भएर उत्पादन हुने बेलासम्म पनि प्रसारण लाइन नबढ्नुलाई के भन्नुहुन्छ? ए. प्राधिकरणको कमजोरी, बी. स्थानीयको अवरोध र सी. प्रवर्धकको अदूरदर्शिता। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। खेलकुद समाचार। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।